घोषिकाज्यूमा धन्यवाद। प्रधान सेनापति काजी केयर सिंह बस्नेतज्यूको 254 स्मृति समारोहमा आज यहाँ उपस्थित सम्पूर्ण विद्वत्वर्ग, विशिष्ट महानुभाव, महिला तथा सदनवृन्द सबैमा म सहायक रथी सुन्दर कुमार पाण्डे अवकाश प्राप्त हार्दिक अभिवादन गर्दछु। अहिले उद्घोषकले जानकारी गराएअनुसार आजको विषयमा मन्तव्य राख्न काजी कालु पाण्डे, काजी तुलाराम पाण्डे स्मृति प्रतिष्ठानका अध्यक्ष अवकाश प्राप्त रथी पवन बहादुर पाण्डेज्यूले अनुरोध गरिएको थियो, तर उहाँ हाल सिजनल फ्लूको समस्याका कारण उपस्थित हुन नसक्नु भएकोले उहाँकै अनुमति तथा निर्देशन अनुसार स्मृति प्रतिष्ठानको प्रतिनिधित्व गर्दै म उपस्थित भएको छु। नेपाल राष्ट्र निर्माणमा अतुलनीय योगदान पुर्याउने वीर योद्धा प्रधान सेनापति काजी केयर सिंह बस्नेतज्यूको स्मृति र उहाँको कदरको लागि आयोजित यस समारोहमा सहभागी हुन पाउँदा मलाई हर्ष लागेको छ। साथै निमन्त्रणाको लागि आयोजक संस्था श्रीपाली बस्नेत समाज नेपाल समाजका अध्यक्ष अवकाश प्राप्त सेनानी थमन बहादुर बस्नेतज्यू तथा उहाँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई प्रदान गरेको विषय नेपाल राष्ट्र निर्माणको प्रारम्भिक चरणमा पाण्डे र बस्नेत वंशबीचको आपसी सम्बन्ध तथा राष्ट्र निर्माणमा उनीहरूले निर्वाह गरेको सहकार्यपूर्ण भूमिकाबारे प्रकाश पार्नु हो। सुरुमै र साँचो रूपमा भन्नुपर्दा यस विषयमा मेरो गहिरो अध्ययन छैन। यहाँ मैले प्रस्तुत गर्ने विचारहरू मुख्यतः नेपाली जङ्गी अड्डाबाट विक्रम सम्वत 2065 प्रकाशित नेपालको सैनिक इतिहास भाग 2 र सरदार भीम बहादुर पाण्डे छेत्रीद्वारा लिखित राष्ट्रभक्तिको झलक लगायत विभिन्न सन्दर्भ ग्रन्थहरूमा आधारित छन्। मैले प्रस्तुत गर्ने तथ्य तथा विश्लेषणमा कुनै त्रुटि, विमति वा सुधार आवश्यक ठहरिएमा नेपाल एकीकरण सम्बन्धी गहिरो अध्ययन गर्नुभएका विद्वानहरू समक्ष अग्रिम क्षमा याचना गर्दै सुधारका लागि खुला रहने प्रतिबद्धता जाहेर गर्दछु। अब अलिकति ऐतिहासिक पृष्ठभूमिबाट सुरु गरौँ। विक्रम सम्वत 1759 देखि 1831 सम्म श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा सञ्चालित नेपाल एकीकरण अभियान अत्यन्तै जटिल र चुनौतीपूर्ण परिस्थितिमा अघि बढेको थियो। सीमित स्रोत साधन भएको गोर्खा राज्य, छिमेकी राज्यहरूसँगको राजनीतिक सैनिक प्रतिस्पर्धा, मुगल साम्राज्यको पतनसँगै ब्रिटिस इस्ट इन्डिया कम्पनीको विस्तारवादी नीति, प्रतिकूल राजनीतिक, आर्थिक र सामाजिक परिस्थितिमा गोर्खा राज्यका जनतालाई युद्धका लागि अभिप्रेरित गर्नु तथा आन्तरिक एकता कायम राख्नुपर्ने कठिन अवस्था लगायत यी सबै एकीकरणका यात्राका प्रमुख चुनौतीहरू थिए। यस्तो परिवेशमा राष्ट्र निर्माण सफल बनाउन सबल, सक्षम र विश्वसनीय सैनिक तथा प्रशासनिक नेतृत्व अपरिहार्य थियो। पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारीको अवधारणालाई आत्मसात गर्दै राष्ट्र र राष्ट्रनायकप्रति निष्ठावान, साहसी, कर्तव्यनिष्ठ नेतृत्ववर्गको निर्माणमा विशेष जोड दिनुभएको पाइन्छ। अब पाण्डे र बस्नेत वंशको भूमिकाबारे श्री 5 बडा महाराज पृथ्वीनारायण शाहका दिव्य उपदेश तथा ऐतिहासिक अभिलेखहरूमा मगर, गुरुङ, ब्राह्मण, ठकुरी र खस समुदायमध्ये विशेषतः बस्नेत र पाण्डे वंशको उल्लेख प्रमुख रूपमा पाइन्छ। यस सन्दर्भमा पाण्डे वंश सम्बन्धी यहाँ केही स्पष्ट गर्नु सान्दर्भिक ठान्दछु। काजी कालु पाण्डे र काजी तुलाराम पाण्डे यी दुवैजना मन्त्री गणेश पाण्डेका 6औं पुस्ताका सन्तति थिए। यी दुवैको साझा पूर्वज वा जिजुबाजे विरुद्धत्त पाण्डे थिए। काजी कालु पाण्डेका सन्तानहरूमा छोरी चित्रादेवी चित्रावती, काजी वंशराज पाण्डे, सरदार रणसुर पाण्डे तथा काजी दामोदर पाण्डे नेपाल एकीकरणको इतिहासमा उनीहरूको निकै उल्लेखनीय भूमिकाहरू रहेको पाइन्छ। एकीकरण अभियानमा पाण्डे बस्नेत वंशको सहकार्य सम्बन्धमा एकदम नै संक्षेपमा राख्न चाहन्छु, किनभने योभन्दा अगाडि रथी सरोज प्रताप राणाज्यूले धेरै कुराहरू विस्तृतमा भनिसक्नु भएको छ। अब यो कान्तिपुर उपत्यका विजय पूर्व नुवाकोट, ककनी, दहचोक, नालदोम, सिन्धुलीगढी र मकवानपुर जस्ता सामरिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण क्षेत्रहरूमा गोर्खाले नियन्त्रण स्थापित गर्न अनिवार्य थियो। यहाँ सञ्चालित सैन्य अभियानहरूमा काजी तुलाराम पाण्डे र काजी केयर सिंह बस्नेत बीचको सहकार्य
गोर्खा राज्य विस्तारको मेरुदण्ड साबित भयो। विक्रम सम्वत 1811 मा दहचोक विजय, त्यसपछि तुलाराम पाँडे र केरसिंह बस्नेतको सहकार्यमा नामदुम गढीमाथिको सफल आक्रमण, कलाञ्चोक दोलखा हुँदै दुधकोशीसम्म गोर्खाली राज्यको विस्तार, यी सबै अभियानहरूले पृथ्वीनारायण शाहको बिजिगिसु नीति अर्थात् युद्धभन्दा पनि सामरिक रणनीति, नाकाबन्दी र सफल कूटनीतिको प्रभावकारिता पुष्टि गर्दछ। त्यसैगरी विक्रम सम्वत 1819 मा मकवानपुरमा गुर्गिन खानको फौज तथा 1824 मा सिन्धुलीमा ब्रिटिस इस्ट इन्डिया कम्पनीको फौजमाथि प्राप्त विजयमा केरसिंह बस्नेत र वंशराज पाण्डेले नेतृत्व गरेका फौजहरूको सहकार्य निर्णायक रह्यो। 1822 सालमा कीर्तिपुरमाथिको तेस्रो अभियानमा वंशराज पाण्डेले रणनीति तय गरे, तुलाराम पाण्डेले समन्वय गरे र केरसिंह बस्नेतले अग्रपन्थीमा नेतृत्व प्रदान गरे र आखिरमा बिना लडाई कीर्तिपुर कब्जा गर्न गोर्खाली फौज सफल भएको थियो। अन्ततः विक्रम सम्वत 1828 मा 24 राज्यहरूसँगको भएको युद्धको क्रममा गोर्खाली सेनाको नेतृत्व गर्दै दक्षिणी मोर्चाबाट लडिरहेका काजी केरसिंह बस्नेत र उत्तर मोर्चाबाट लडेका काजी वंशराज पाण्डेको नेतृत्वमा रहेको गोर्खाली फौजले तनहुँ, लमजुङ लगायतका 24 राज्यहरूको संयुक्त सेनासँग 7औं कोट स्याङ्जामा पुस 5 गते भीषण सङ्घर्ष भयो। उक्त युद्धमा काजी केरसिंह बस्नेत 500 गोर्खाली सैनिकसहित वीरगति प्राप्त गरे भने काजी वंशराज पाण्डे रणभूमिमा घाइते भई युद्धबन्दी भए। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्योपदेशको सन्देशहरूमध्ये एउटा सन्देशको यहाँ चर्चा गर्न चाहन्छु। विक्रम सम्वत 1831 र जीवनको अन्त्यमा पृथ्वीनारायण शाहले दिव्योपदेश मार्फत राज्य सञ्चालनका मूल मन्त्रहरू प्रदान गरे। ती उपदेशहरूमा उनले विभिन्न भारदार वंशहरूको भूमिकाबारे स्पष्ट दृष्टिकोण राखेका थिए। त्यसै सन्दर्भमा नेपाल कानुन आयोगद्वारा प्रकाशित राष्ट्रपिता बडा महाराज पृथ्वीनारायण शाह श्रीपाद पृथ्वीनारायण शाहको दिव्योपदेश पृष्ठ नम्बर 3 मा उल्लेखित वाक्यांश यस्तो छ: अब पाण्डे र बस्नेतको जुग बाँधिदिन्छु, तेरी छोरी श्रीराम बस्नेतको छोरो केरसिंह बस्नेतलाई देऊ भनी मागी बिहे गरिदिया र पाण्डे बस्नेतको जुग बाँधी पाण्डेको ढाल बस्नेतको तरवार गरी नेपालमा चढाइ गरेको हो। यसले म फेरि दोहोऱ्याउन चाहन्छु, पाण्डेको ढाल बस्नेतको तरवार गरी नेपालमा चढाइ गरे हो। यस सन्देशको सीमित व्याख्या गर्ने हो भने राष्ट्रनायक पृथ्वीनारायण शाहले आफ्नो लक्ष्य पूरा गर्न विभिन्न उपायहरू अपनाएका थिए। ती उपायहरूमध्ये भारदारहरूबीच समझदारी, जिम्मेवारी र सहकार्य बलियो बनाउन उनले पारिवारिक सम्बन्धलाई पनि महत्त्व दिएको मान्न सकिन्छ। यही उद्देश्यले विक्रम सम्वत 1810 मा काजी कालुपाण्डेकी छोरी चित्रावतीको विवाह काजी शिवराम सिंह बस्नेतको छोरा काजी केरसिंह बस्नेतसँग गराएको हुन सक्छ। यस सन्देशको थप व्याख्या गर्दा प्रतीकात्मक अर्थमा बस्नेत वंशलाई तरवार भनिएकोमा तरवारलाई आक्रमण, साहस र विजयको प्रतीक मान्न सकिन्छ। बस्नेतहरूलाई युद्धमा अग्रपन्थीमा लड्ने, आक्रमण गर्ने शक्तिका रूपमा चित्रण गरिएको हुन सक्छ भने पाण्डे वंशलाई ढालसँग गाँजिएकोमा ढाललाई रक्षा, स्थिरता र आन्तरिक एकताको प्रतीक मान्न सकिन्छ। पाण्डे वंशले रणनीतिक योजना, आन्तरिक सहकार्य, गोर्खाली सेनाको सुरक्षा, सफल कूटनीति, अर्थव्यवस्था र प्रशासनिक स्थायित्वता सुनिश्चित गर्दै राज्यलाई मजबुत बनाउने नेतृत्वदायी भूमिका निर्वाह गरेको पाइन्छ। यसको छोटो विश्लेषण गरौँ। पृथ्वीनारायण शाहको रणनीतिक सोचले के देखाउँछ भने आक्रमण मात्र भए राज्य अस्थिर हुन्छ, रक्षा मात्र भए विस्तार, विकास र समृद्धि सम्भव हुँदैन। त्यसैले बस्नेत र पाण्डे वंशबीचको सहकार्यलाई उनले राज्यको स्थायित्व र विस्तारको आधार ठहर गरे। अन्ततः नेपाल एकीकरणको क्रममा यी दुई वंशसहित अन्य वंश तथा जात जातिको सामूहिक नेतृत्व र सहकार्यले राष्ट्र निर्माणलाई सम्भव तुल्याए। मेरो व्यक्तिगत दृष्टिमा पनि राज्य सञ्चालनमा सैन्य साहस, प्रशासनिक स्थायित्व दुवैले बराबरी महत्त्व राख्दछन्। यी दुई पक्षको सामञ्जस्यता नै प्रभावकारी शासन व्यवस्थाको आधार हो, जसलाई नेपालको अहिलेको परिवेशमा हामी सबैले गम्भीरतापूर्वक मनन गर्न आवश्यक ठान्दछु। निष्कर्षमा भन्नुपर्दा नेपाल एकीकरण केवल युद्धको परिणाम थिएन, बरु विविध वंश, जात
र समुदाय बीचको सहकार्य, समझदारी र साझा नेतृत्वको उपज थियो। बस्नेत र पाण्डे वंशको समन्वयले आक्रमण र रक्षा, विस्तार र स्थायित्वको बीचको सन्तुलन कायम गरेको त एउटा उदाहरण मात्र हो। अन्त्यमा नेपाल राष्ट्र निर्माणको गौरवपूर्ण इतिहासबाट पाठ सिकी नेपालको सुरक्षित भविष्य तथा समृद्धिको लागि पनि यहाँ उपस्थित सम्पूर्ण विद्वान तथा भद्रजनहरू समक्ष निम्न संकल्पहरू साथ मेरो मन्तव्य समापन गर्न अनुमति चाहन्छु। नेपाल राष्ट्र निर्माणमा योगदान पुर्याएका सबै वंश, जात, जाति र वीर योद्धाहरूको योगदान सधैँ स्मरण गर्दै भावी पुस्तालाई पनि प्रेरित गरौँ। राष्ट्र र जनताको हित सुरक्षामा सधैँ सजग र सक्रिय रहौँ। शान्ति, सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई थप सुदृढ बनाऊ। नेपालको इतिहास, भूगोल र मौलिक संस्कृतिको अध्ययन अनुसन्धान कार्यलाई प्रोत्साहित गर्नु। धन्यवाद।